नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मक्सिर 18 गते आइतबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, माया लुहारका हत्या आरोपी सशस्त्र प्रहरी जवान कञ्चनपुरबाट पक्राउ, गोकुल बास्कोटाको घरमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय पारियो, चुनाव विशेष समाचारहरू, एमालेका थापालाई पराजित गर्दै बाजुरामा कांग्रेसका सहमहामन्त्री पाण्डे विजयी, दोलखा प्रदेशसभा 2 मा एमालेका भरत केसी विजयी, प्रदेश 1 को मतगणना सकिँदा एमालेलाई सरकार बनाउन 7 वटा सांसद अपुग, समानुपातिक तर्फ 1,04,20,000 भन्दा बढी मतगणना सम्पन्न हुँदा अहिलेसम्म कुन पार्टीले कति मत ल्याए त यस बारेमा सम्पूर्ण जानकारी सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त दिनैभरिका सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। मौसम सम्बन्धी जानकारी, खेल खबर लगायतका अपडेटहरूको बारेमा जानकारी दिनेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। माया लुहारका हत्या आरोपी सशस्त्र प्रहरी जवान कञ्चनपुरबाट पक्राउ, गोलीले 2 दिन अघि म्यादी प्रेमिकाको मोबाइल खोसेको र अर्को दिन बोलाएर हत्या गरेको खुलासा। खोटाङमा बस दुर्घटना हुँदा 4 जना घाइते, सुर्खेतमा जीप दुर्घटना हुँदा 6 जना घाइते, गोकुल बास्कोटाको घरमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय, एमालेका थापालाई पराजित गर्दै बाजुरामा कांग्रेसका सहमहामन्त्री पाण्डे विजयी, दोलखा प्रदेशसभा 2 मा एमालेका भरत केसी विजयी, प्रदेशसभा 1 को मतगणना सकिँदा एमालेलाई सरकार बनाउन 7 वटा सांसद अपुग, समानुपातिक तर्फ 1,04,20,000 भन्दा बढी मतगणना सम्पन्न, स्याङ्जाको बुथ क्याप्चर भनिएको चापाकोट 3 केन्द्रमा अस्वाभाविक मत परिणाम, पहिलाका सबै कुरा बिर्सेर अब सहकार्य गर्न प्रतिबद्ध रहेको धनराजलाई बधाई दिँदै पद्मा अर्यालको तर्क, माओवादी केन्द्रको पदाधिकारी बैठक आज पनि बस्दै, समयमा प्रसुति सेवा नपाउँदा महिला जनप्रतिनिधिको ज्यान गयो, राप्ती नदीमा डुबेर 1 बालिका सहित 2 जनाको मृत्यु, चिसो लगातार बढ्दै काठमाडौँको न्यूनतम तापक्रम 60 डिग्री सेल्सियसमा झर्यो, विश्वकपमा मेसीले तोडे रोनाल्डोको कीर्तिमानी र आज फ्रान्स विरुद्ध पोल्यान्ड तथा इङ्ल्यान्ड विरुद्ध सेनेगल भिड्दै। अब सुन्नुहोस् पुरा समाचार। बैतडीमा म्यादी प्रहरी युवतीको हत्यामा संलग्न रहेको आरोपमा सशस्त्र प्रहरी बलका 1 जवान पक्राउ परेका छन्। पक्राउ पर्नेमा भरतराम कोली रहेका छन्। उनी हाल कास्कीमा कार्यरत रहेका छन्। प्रहरीका अनुसार आरोपित कोलीलाई कञ्चनपुरबाट पक्राउ गरिएको हो। उनी यही मक्सिर 7 गते घर बिदामा बैतडी गएका थिए। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 की 21 वर्षीय माया लुहारको मक्सिर 14 गते धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। उनको घाँटी रेटेर हत्या गरेको अवस्थामा सब फेला परेको प्रहरीले जानकारी दिएको छ। उनीसँगै रहेकी 15 वर्षीय बालिका नेहा लुहार घाइते अवस्थामा रहेकी छिन्। उनको अहिले डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनाको अनुसन्धान गर्ने क्रममा घाइते नेहाको बयान लिएको थियो। उनकै बयानका आधारमा सशस्त्र प्रहरी जवानलाई पक्राउ गरिएको हो। माया र नेहा गएको मंगलबार बिहान करिब 10 बजे घरबाट पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा लुगा सिलाउन भनी गएका थिए। तर सशस्त्र प्रहरी जवानसँग भेटघाट गर्न उनीहरू शिवनाथ मन्दिर पुगेका थिए। त्यहाँ भेट्न कोलीले नै बोलाएको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ। लुगा सिलाउन भनेर हिँडेकी उनी घर नफर्किएपछि आफन्तले प्रहरीमा खबर गरेका थिए। खोजी गर्दै जाँदा बुधबार बेलुका माया मृत अवस्थामा फेला परेकी थिइन्। नेहा घाइते अवस्थामा भेटिएकी थिइन्। माया मक्सिर 4 गते भएको निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरीमा भर्ना भएकी थिइन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार कोली र माया छिमेकी रहेका छन्। उनीहरू बीच प्रेम सम्बन्ध रहेको थियो। 2 दिन पहिल्यै कोलीले मायाको मोबाइल खोसेर लगेका रहेछन्। मायासँग अर्को मोबाइल रहेको थियो। उनले भेट्न बोलाए माया साथीसँग गइन्। एक प्रहरी अधिकारीले बारखरीको अन्तर्वार्तामा भनेका छन्। शिवनाथ पुगेपछि माया र कोली केही पर गए भने उनकी साथी मन्दिरमै बसिन्। 1 घण्टापछि आएका कोलीसँग माया नदेखेपछि नेहाले सोधेपछि उनीमाथि समेत छुरा प्रहार भएको खुलासा बाहिर आएको छ। प्रेम सम्बन्धमा आएको अविश्वास र तिक्तताले घटना हत्यासम्म पुगेको हुन सक्ने प्रहरीको भनाइ रहेको छ। खोटाङमा बस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। आइतबार बिहान साकेला गाउँपालिका 4 मातिम माने भन्ज्याङबाट दिक्तेलका लागि छुटेको 3 ख 1895 नम्बरको बस साकेला गाउँपालिका 4 मातिम बिर्ताको कामिसरामा पल्टिँदा सहचालक सहित 4 जना घाइते भएका छन्। ब्रेक फेल भएर सडकमा बस पल्टिँदा साकेला गाउँपालिका 3 खिदिमाका दिपेन्द्र तमाङ, कल्पना राई, एसेलुखर्क गाउँपालिका कि इन्दिरापुरी र शारदा नगरपालिका सल्यानका सहचालक मिलन मगर घाइते भएका छन्। ब्रेक पाइप फुटेपछि हावाले
लिक भएर बस पल्टिएको चालक सुदन विकले जानकारी दिए। टाउको, कान लगायतका ठाउँमा चोटपटक लागेका घाइतेलाई घटनास्थलमै स्वास्थ्य कर्मी बोलाएर प्राथमिक उपचार गरिएको छ। घाइतेको अवस्था सामान्य रहेको छ। 5 जना यात्रु रहेको बस सडकमै पल्टिएको जानकारी प्राप्त भएको हो। सुर्खेतको बराहताल गाउँपालिका 8 दमारे नजिक जीव दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। घाइतेहरू मध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरी चौकी बाङ्गी सिमलले दिएको जानकारी अनुसार कालीकोटबाट सुर्खेततर्फ जाँदै गरेको V1J1005 नम्बरको जीप हिजो बेलुकी 8 बजे अनियन्त्रित भएर सडकबाट करिब 15 मिटर तल खसेको थियो। जीपमा 10 जना सवार रहेका थिए। दुर्घटनामा घाइते भएकाहरू मध्ये 3 जनाको उपचार सुर्खेत जिल्ला अस्पतालमा भइरहेको छ भने 3 जना उपचारपछि घर फर्किएका छन्। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा एमालेका नेता एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटाको भक्तपुर स्थित घरमा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। आइतबार बिहान शंकास्पद वस्तु भेटिएको सूचना पाएपछि प्रहरीले सो वरपरको क्षेत्र नियन्त्रणमा लिएर नेपाली सेनाको टोलीलाई बोलाएको थियो। सेनाले निष्क्रिय पारेको शंकास्पद वस्तु बम नभएको पुष्टि भएको पनि प्रहरीले जानकारी दिएको छ। आज बिहान छिमेकीले बास्कोटाको घरको पर्खाल छेउमा शंकास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। यस अघि पनि बास्कोटाको घर बन्दै गर्दा 2076 फागुनमा बम विस्फोट हुँदा घरमा क्षति पुगेको थियो। नेपाली कांग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डे बाजुराबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार पाण्डेले एमालेका कर्णबहादुर थापालाई 5437 मतान्तरले पराजित गरेका हुन्। पाण्डेले 31786 मत पाउँदा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज थापाले 26349 मत प्राप्त गरेका छन्। 2064 पछि बाजुरामा कांग्रेसले पहिलो पटक चुनाव जितेको छ। 2070 र 2074 मा बाजुरामा एमाले चुनाव जिते पनि कांग्रेसका पाण्डेले कांग्रेसलाई कम ब्याक गराएका छन्। बाजुरामा 2048, 2056, 2064 मा कांग्रेसले जितेको थियो भने 51, 70 र 74 मा एमालेले जितेको थियो। पाण्डेले 2043 मा नेभी संघबाट राजनीति थालेका थिए। 2047 मा वाल्मीकि क्याम्पसमा इकाइ सदस्य र 2049 मा इकाइ सचिवमा निर्वाचित भएका थिए। 2050 मा नेभी संघको बाजुरा जिल्ला अध्यक्ष चुनिएका उनी 2052 मा वाल्मीकिमा इकाइको अध्यक्ष भए। 2053 मा वाल्मीकि सोबियु र 2054 मा सोबियु परिषदको सभापति बने। पाण्डे 2056 मा नेभी संघको केन्द्रीय सदस्य रहेका थिए। 2059 मा नेभी संघको उपाध्यक्ष भएका पाण्डे 2064 को 10औं महाधिवेशनमा प्रदीप पौडेलसँग पराजित हुन पुगे। 2067 सालमा कांग्रेसको सेती अञ्चलबाट केन्द्रीय सदस्य जिते। 2072 मा भएको 13औं महाधिवेशनमा खुल्लाबाट केन्द्रीय सदस्यमा निर्वाचित भए। 2070 सालको संविधान सभाको चुनावमा उनी समानुपातिक तर्फबाट सांसद भए भने 2074 मा उनी राष्ट्रिय सभाको सदस्य निर्वाचित भएका थिए। उनी गत मक्सिरमा सम्पन्न कांग्रेसको 14औं महाधिवेशनबाट पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीमा निर्वाचित भएका हुन्। यसैगरी दोलखा प्रदेश सभा क्षेत्र नम्बर 2 मा एमालेका भरतबहादुर केसी विजयी भएका छन्। निर्वाचित केसीले 19414 मत ल्याए भने कांग्रेसका लामाले 17595 मत प्राप्त गरेका हुन्। प्रदेश 1 को प्रत्यक्ष र समानुपातिक दुवै तर्फको मतगणना सकिएको छ। प्रत्यक्षमा 56 मध्ये 25 वटा सिट जितेर ठूलो पार्टी बनेको एमाले समानुपातिकमा पनि 15 सिट जित्दै सबैभन्दा ठूलो हुने भएको छ। एमाले एक्लैको प्रदेश 1 मा 40 सिट हुनेछ। सरकार निर्माणको लागि उसलाई अब 7 सिटको आवश्यकता रहेको छ। प्राप्त परिणाम अनुसार समानुपातिकमा जम्मा 18,99,144 सरदर मत मध्ये एमाले एक्लैले 6,65,460 मत पाएको छ। यस्तै नेपाली कांग्रेसले 5,62,956, राप्रपाले 1,18,511, नेकपा माओवादी केन्द्रले 1,81,245, जनता समाजवादी पार्टीले 61,723 र नेकपा एकीकृत समाजवादीले 55,957 मत पाएका छन्। निर्वाचन आयोगले समानुपातिक सिट संख्याको निर्धारण गर्न भने 2 दिन लाग्ने बताएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म दोलखा र बाजुराको पनि दुवै तर्फको प्रत्यक्ष र समानुपातिक मतगणनाको अन्तिम परिणाम हामीलाई जानकारी भएको छैन। मत परिणाम आएपछि जानकारी गराउँछौं। निर्वाचन आयोगका सूचना अधिकारी तथा सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताए। प्रदेश 1 को सबै मतगणना सकिएको छ। एमालेले औपचारिक घोषणा नगरे पनि सेन्टर लक विधिबाट भाग लगाउँदा एमालेले 15 सिट पाउने देखिएको छ। यस्तै नेपाली कांग्रेसले 12, नेकपा माओवादी केन्द्रले 4, राप्रपाले 4, जनता समाजवादी पार्टी नेकपा यसले समान 1-1 सिट पाउने भएका छन्। यो सँगै 93 सदस्यीय प्रदेश सभामा एमालेको 40, कांग्रेसको 29, माओवादीको 13, राप्रपाको 6, नेकपा यसको 4
4 र जसपाको 1 सिट हुनेछ। सरकार बनाउनका लागि चाहिने बहुमत 47 सिट कुनै पनि दलको नभएका कारण संविधानको धारा 168 को 1 अनुसार प्रदेश सरकार गठन हुन नसक्ने भएको छ। अब प्रदेश सरकार गठनका लागि संविधानको धारा 168 को उपधारा 2 बमोजिम हुने भएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म प्रतिनिधि सभाको समानुपातिक तर्फको 1,04,20,000 भन्दा बढी मतगणना सम्पन्न भएको छ। अहिलेसम्मको परिणाम अनुसार पहिलो स्थानमा रहेको नेकपा एमाले 27,88,000 भन्दा बढी मत प्राप्त गरेको छ। यस्तै कांग्रेसले 26,60,000 भन्दा धेरै, माओवादी केन्द्रले 11,62,000 र राष्ट्रिय स्वतन्त्र पार्टीले 11,34,000 मत प्राप्त गरेका छन्। अहिलेसम्म एमाले, कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टी गरी 7 वटा दलले थ्रेस्ट होल्ड कटाएर राष्ट्रिय पार्टी बनेको निर्वाचन आयोगले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीले 2,94,362 मत पाएको छ। उसले थ्रेस्ट होल्ड कटाउने बारे अझै टुङ्गो लागेको छैन। दोलखा र बाजुराको मत परिणाम पनि जोडिएपछि प्रतिनिधि सभातर्फ राष्ट्रिय पार्टी बन्नको लागि कुल सदर मतको 3% मत ल्याउनै पर्ने देखिएको छ। स्याङ्जाको क्षेत्र नम्बर 2 को अन्तिम निर्वाचन परिणाम आएसँगै नेपाली कांग्रेसका उम्मेद्वार रहेका उपसभापति धनराज गुरुङ विजयी भइसकेका छन्। तर मतगणनाका क्रममा बुथ क्याप्चर भएको भनिएको चापाकोट नगरपालिका वडा नम्बर 3 मा स्थानीय तहमा खसेको मतभन्दा अस्वाभाविक ढंगले मतदान भएको पाइएको छ। साथै कांग्रेस र एमालेका दुवै उम्मेद्वारले प्रतिनिधि सभा र प्रदेश सभामा बराबरी मत पाएको पाइएको छ। यो मतदान केन्द्रमा कांग्रेसका प्रतिनिधि सभा उम्मेद्वार धनराज गुरुङको 1423 मत आएको छ भने प्रदेश सभा उम्मेद्वार कांग्रेसका महेश भट्टराईको पनि 1423 मत आएको छ। यस्तै प्रतिनिधि सभातर्फ एमाले उम्मेद्वार पद्मा अर्यालको 103 मत आएको छ भने एमाले प्रदेशतर्फका उम्मेद्वार बुद्धिमान श्रेष्ठको पनि 103 मत नै आएको छ। चापाकोट नगरपालिका वडा नम्बर 3 दिसिङकोट आधारभूत विद्यालय कमेरे मतदान केन्द्रमा गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा खसेको मतको तुलना गर्दा अस्वाभाविक मत खसेको देखिएको छ। स्थानीय तह निर्वाचन 2079 मा वडा अध्यक्षले ल्याएको मत हेर्दा यो मतदान केन्द्रमा कुल मतदाता संख्या 1608 रहेका थिए। त्यति बेला कांग्रेसले 902, एमालेले 140 मत अर्थात 64.85 मत खसेको थियो। हालै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा यो मतदान केन्द्रमा कुल मतदाता 1641 रहेकोमा कांग्रेसले 1423 मत, एमालेले 103 पाएको गरी जम्मा 1526 मत अर्थात मतदाता संख्याको 92.99% मत सदर भएको पाइएको छ। एमालेले यसलाई बुथ क्याप्चर भएको बताउँदै आएको छ भने निर्वाचन आयोगलाई पुनः मतदान गराउन आग्रह गर्दै निवेदन समेत गरेको थियो। आयोगले पुनः मतदानको निर्णय नगरी मतगणना गर्न निर्देशन दिएपछि जिल्ला निर्वाचन अधिकृतको कार्यालयले मतगणना थालेको थियो। अन्तिम परिणाम आउँदा कांग्रेस उपसभापति धनराज गुरुङ 5627 मतान्तर सहित 31466 मत पाएर विजयी भए। उनका प्रतिस्पर्धी एमालेका उम्मेद्वार अर्यालले 25839 मत पाएकी हुन्। यसैगरी स्याङ्जा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङलाई नेकपा एमाले नेता पद्मा अर्यालले बधाई दिएकी छिन्। यद्यपि कब्जा गरिएको मतबाट गुरुङ निर्वाचित भएको भन्दै अर्यालले उक्त मतलाई नस्वीकार्ने बताएकी छिन्। उनले सबै कुरा भुलेर स्याङ्जाको विकासमा सहकार्य गर्न आफू प्रतिबद्ध रहेको पनि उल्लेख गरेकी छिन्। आज आइतबार बिहान सामाजिक सञ्जालमा अर्यालले लेखेकी छिन्, हामीले भनेको एउटै कुरा थियो, जनताको मतबाट हामी पराजित हुन तयार छौं, त्यसलाई हामी सहज रूपमा स्वीकार गर्दछौं, तर कब्जा गरी खसालिएको मतलाई हामी स्वीकार गर्दैनौं, किनकि लोकतन्त्र र कब्जा आपसमा मेल नखाने विषय रहेका छन्। हाम्रो जायज माग तपाईले सुन्नु भएन र राज्यबाट समेत पनि सुनवाई भएन। खैर, तपाईलाई पुनः बधाई छ। मक्सिर 4 को निर्वाचनमा बुथ कब्जा भएको प्रमाण भएको, मृतक र विदेशमा रहेकाको नाममा समेत मतदान गरिएको अर्यालको जिकिर रहेको छ। त्यही मुद्दा उठाउँदै अर्यालले पुनः मतदानको माग गरेकी थिइन्, तर निर्वाचन आयोगले पुनः मतदानको माग अस्वीकार गर्यो। पद्माले सामाजिक सञ्जालमा धनराजलाई शालीन र लोकतन्त्रमाथि विश्वास गर्ने नेताको रूपमा बुझे पनि निर्वाचनको दिनदेखि आफ्नो बुझाइ झुटो प्रमाणित भएको उल्लेख गरेकी छिन्। मैले तपाईलाई शालीन एवं लोकतन्त्रमाथि विश्वास गर्ने एउटा नेताको रूपमा बुझेको थिएँ। निर्वाचनका दिन चापाकोटको केही बुथमा भएका निर्मम दृश्यले तपाईँ प्रतिको मेरो बुझाइ झुटो प्रमाणित भयो। स्वस्थ प्रतिस्पर्धामाथि विश्वास गर्न सक्नु भएन। उनले अब सबै कुरा भुलेर जनताको सेवा गर्न र स्याङ्जाको विकास निर्माणमा सहकार्य गरी अघि बढ्न आफू प्रतिबद्ध रहेको बताएकी हुन्। उनले लेखेकी छिन्, सबै कुरा भुलेर जनताको सेवा गर्न स्याङ्जाको विकास निर्माणमा सहकार्य गरी अगाडि बढ्न प्रतिबद्ध छु। हामीले अगाडि बढाएका कयौं योजनाहरू रहेका छन्, तिनलाई पूर्णता दिन मिलेर अगाडि बढौं। नयाँ थप योजनाहरू आवश्यक रहेका छन्, त्यसका लागि हरदम म साथ दिन तयार छु, उनले लेखेकी हुन्।
नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म जारी रहेको छ। पेरिसडाँडा स्थित पार्टी मुख्यालयमा आज आइतबार दिउँसो 2 बजे बैठक बस्ने जानकारी प्राप्त भएको थियो। त्यसपछिको अपडेट भने आएको छैन। निर्वाचनको समीक्षा सहित नयाँ सरकार गठनका विषयमा छलफल हुने सो पार्टीले जानकारी दिएको छ। शनिबारबाट सुरु भएको पदाधिकारी बैठकले पहिलो दिन सरकारमा जान सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति सत्तारूढ गठबन्धन आबद्ध काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। सोही क्रममा आज आइतबार बस्न लागेको बैठकमा नयाँ सरकार गठन र गठबन्धनका विषयमा छलफल हुने एक नेताले जानकारी दिएका छन्। गत 4 मक्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन मार्फत तेस्रो राजनीतिक शक्ति बनेको माओवादी केन्द्रले पनि सरकारको नेतृत्वको आकांक्षा राखेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरभित्रका आकाशे पुल तत्काल मर्मत गर्न निर्देशन दिएकी छिन्। महानगरको सार्वजनिक निजी साझेदारी इकाइका अधिकारीसँग छलफल गर्दै उपमेयर डङ्गोलले निजी साझेदारी कार्यक्रम अन्तर्गतका आकाशे पुल असुरक्षित भएकाले सुधारका काम तत्काल मर्मत गर्नुपर्ने बताएकी हुन्। आकाशे पुलका संरचना भत्किएका छन्। हिँड्दा अल्झिएर लड्ने अवस्था आएको छ। बार अग्ला भएकाले साँझ बिहान पुलभित्र हिँड्न असुरक्षित भएको छ। अपाङ्गता भएका व्यक्ति पुलबाट यात्रा गर्न सक्दैनन्। जोखिम मोलेर सडकबाटै अर्को किनारमा पुग्नुपर्छ। डङ्गोलले भनिन् पुलका बार घटाउनुपर्छ। यी बार पारदर्शी हुनुपर्छ। मर्मत गरेर दुरुस्त बनाउनुपर्छ। एकपटक बनाएर अल्पत्र बनाउनु हुँदैन। नियमित मर्मत गर्नुपर्छ। यसका लागि निर्माण पक्षलाई तत्काल पत्रचार गर्न आग्रह गर्दछु। महानगरका निर्देशक नूरनिधि नेउपानेले सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालनमा रहेका काठमाडौँ टावर निर्माण, सार्वजनिक शौचालय निर्माण तथा व्यवस्थापन लगायत योजनाका विषयमा जानकारी गराएका थिए। नेपाल विद्युत प्राधिकरणको पोलमा अव्यवस्थित तरिकाले तानिएका र प्रयोगमा नरहेका तार तथा उपकरणहरू हटाउन पटक पटक ताकेता गरे पनि केबल टिभी तथा इन्टरनेट सेवा प्रदायकहरूले अटेरी गरेका छन्। कार्तिक 15 गते प्राधिकरणले 45 दिनको समय दिएर तार तथा उपकरण व्यवस्थित गर्न चेतावनी दिएको थियो। सूचना प्रकाशित भएको 33 दिनसम्म पनि उनीहरूले कुनै चासो नदेखाएको प्राधिकरणले जानकारी दिएको छ। निर्धारित अवधिसम्म सुधार कार्य नभएमा प्राधिकरण आफैले तार हटाउने र यसबाट हुन सक्ने नोक्सानीका लागि दूरसञ्चार सेवा प्रदायक आफै जिम्मेवारी हुने प्राधिकरणले चेतावनी समेत दिएको छ। समयमै प्रसूति सेवा नपाउँदा कपिलवस्तुमा एकजना प्रतिनिधिले ज्यान गुमाउनु परेको छ। विजयनगर गाउँपालिका 3 की वडा सदस्य माधुरी लोहारको मृत्यु भएको छ। 28 वर्षीय माधुरी दलित वडा सदस्यमा निर्वाचित भएकी थिइन्। प्रसूति व्यथाले च्यापे पनि नजिकै सुत्केरी गराउन नसक्दा उपचारको अभावमा उनको मृत्यु भएको जसपाका लुम्बिनी प्रदेश अध्यक्ष अशोक यादवले जानकारी दिएका छन्। उहाँको गाउँमा क्षेत्रमा प्रसूति गराउने अस्पताल नै छैनन्। व्यथाले च्यापेपछि बुटोलमा पुर्याउन समय लागेकाले यस्तो घटना भएको हो। समयमा नै लैजान सकेको भए यस्तो हुने थिएन उनले भने। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाका अनुसार गाउँपालिकामा बर्थिङ सेन्टर भए पनि माधुरीको स्वास्थ्य जटिल बनेपछि स्वास्थ्य कर्मीको सल्लाहमा बुटोल पठाइएको, तर बच्चा र आमा दुवैको मृत्यु भएको जानकारी दिएका छन्। बाँकीको राप्ती नदीमा डुबेर एक बालिका सहित 2 जनाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 फतेपुरका 13 वर्षीय अर्चना थारू र 22 वर्षीय कञ्चन थारूको नदीमा डुबेर मृत्यु भएको। जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरतीले हिजो शनिबार दिउँसो 12 बजे डुबेर बेपत्ता भएका उनीहरूको शव आज आइतबार बिहान 9 बजे पछि फेला परेको जानकारी दिएका हुन्। उनीहरू नुहाउन गएको र त्यही क्रममा डुबेको प्रहरीले जानकारी दिएको छ। दुवै शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा ल्याउन थालिएको प्रहरीले जानकारी दिएका थिए। काठमाडौँ सहित देशभर लगातार चिसो बढिरहेको छ। दिउँसो खासै चिसो नभए पनि बिहान र बेलुका भने चिसो बढ्दै गएको छ। काठमाडौँको न्यूनतम तापक्रम 60 डिग्री सेल्सियसमा झरेको छ। बिहानको समयमा देशका धेरै ठाउँमा हुस्सु कुहिरो समेत लाग्न थालेको छ। न्यूनतम तापक्रम घट्नु र हुस्सु कुहिरो लाग्नुले बिहान चिसो हुने गरेको छ। यस्तै बेलुका भने चिसो हावा चल्ने गरेको छ। अहिले पनि काठमाडौँ सहित तराईका जिल्लामा घाम लाग्ने मौसमविद हिरा भट्टराईले जानकारी दिएकी हुन्। उनका अनुसार आज प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी क्षेत्रको मौसम आंशिक बदली हुने सम्भावना रहेको छ। अन्य ठाउँको मौसम भने सामान्यतया सफा नै रहने मौसमविद भट्टराईले जानकारी दिएकी छिन्। विश्वकपमा सर्वाधिक गोल गर्ने सूचीमा अर्जेन्टिनाका कप्तान लियोनल मेसीले पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका छन्। यस्तै मेसीले क्यारियरको 1000औं गोल खेले। मेसीले 1000 खेलको कोसे ढुङ्गा पार गरेको यो खेलमा अर्जेन्टिनाका लागि कप्तानी गरेको 100औं खेल पनि रहेको छ। देशका लागि 169 खेल खेलिसकेका मेसीले अन्तर्राष्ट्रिय गोल संख्या 94 पुर्याएका छन्। गैराती अस्ट्रेलिया विरुद्ध 1 गोल गरेसँगै विश्वकपमा मेसीको गोल संख्या 9 पुगेको छ। यसअघि उनी र रोनाल्डोको गोल संख्या समान 8-8 रहेको
भएको थियो। मेसीले 23 खेलमा 9 गोल गरेका हुन् भने 20 खेल खेलेका रोनाल्डोले 8 गोल गरेका छन्। विश्वकपमा सर्वाधिक गोल भने जर्मनीका पूर्व खेलाडी मिरोस्लाव क्लोसले गरेका छन्। उनले 24 खेलमा सर्वाधिक 16 गोल गरेका छन्। यस्तै ब्राजिलका पूर्व खेलाडी रोनाल्डोले 19 खेलबाट 15 गोल गरेका छन्। फ्रान्सका केलियन एम्बापेले 10 खेलबाट 7 गोल गरिसकेका छन्। यसैगरी फिफा विश्वकप 2022 मा आज अन्तिम 16 खेल हुँदैछन्। राति 8:45 बजे फ्रान्स र पोल्यान्ड बीच खेल हुँदैछ। अर्को खेलमा राति 12:45 बजे इङ्ल्यान्डसँग सेनेगलले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।